गुड मर्निङ, नमस्ते। म सेफ सन्दीप खत्री, पाक शास्त्री। अहिलेको सिचुएसनमा अलिकति हामी तनावग्रस्त स्थितिमै छौँ। स्पेसली हाम्रो हस्पिटालिटी इन्डस्ट्री एकदमै मारमा परेको छ। विशेष गरी शेफहरू हुनुहुन्छ, उहाँहरू पनि मारमा पर्नु भएको छ र रेस्टुरेन्ट्सहरू खोलिसकेको अवस्था त पुरै छैन। टेक अवे पिकअप सर्भिसहरू खोलेको छ। हाम्रो शेफहरू, हस्पिटल इन्डस्ट्रीको भाइहरू, साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू धेरै मारमा पर्नु भएको छ। मैले यो लाइभ किन गएको भन्दाखेरि मलाई 2-3 दिनदेखि एउटा अचम्मको मेसेजहरू आइरहेछ। हाम्रो जुनियर शेफ भाइहरू भयो, कुकहरू भयो, उहाँहरूबाट। आई टेन्ड टु लिसन टु देम। म उहाँहरूलाई सुन्ने सक्दो कोसिस गर्छु। र मैले आज म लाइभ आएको कारण पनि किन भन्दाखेरि फर वान रिजन, अहिले एउटा कारण चाहिँ, मेन रिजन भनेको चाहिँ अहिले हामी एकदमै चटारोमा परेको अवस्थितिमा चाहिँ हामीले चाहिँ के गरिरहेछौँ भन्दाखेरि एकदमै स्पेसली जुनियर शेफहरूलाई, जस्तै कतिजना शेफहरू होला जसलाई ब्रेड एन्ड बटरको टेन्सन छैन, के खाने के लाउने भन्ने, अर्को 1 वर्ष सस्टेन गर्न सकिएला घरमा, होइन? खानाको टेन्सन छैन होला, खानाको टेन्सन छैन होला। तर कतिजना जुनियर शेफ, जुनियर कुकहरूलाई, स्टु वारिङ डिपार्टमेन्टको भाइहरूलाई, बहिनीहरूलाई एकदमै गाह्रो परेको अवस्था छ। र रेस्टुरेन्ट खोलिसकेपछि पनि रेस्टुरेन्टमा त्यति आवत जावतको स्थिति छैन। मान्छेहरू भयावर छ, किनभने सङ्क्रमण बढी नै रहेको छ। त्यसले गर्दाखेरि खानाको स्ट्यान्डर्ड के होला, हाइजिन स्ट्यान्डर्ड्सहरू के होला, मान्छेलाई धेरै क्वेसन्सहरू छ। र यो अवस्थामा सबै सुचारू रूपमा हुने छैन। मैले यो आज लाइभ आएको कारण के भन्दाखेरि हाम्रो संस्था शेफ एसोसिएसन नेपाल, शेफ फेडरेसन जो हुनुहुन्छ, हामीले के पनि गर्न सकेनौँ। हाम्रो संस्थाले के पनि गर्न सकेन। एक्चुअली भन्नुपर्दाखेरि वी आर कम्प्लिट फेलियर्स ड्युरिङ द कोभिड्स। मैले आह्वान पनि गरेको थिएँ क्लाउड फुड स्टार्ट गर्नुभन्दा अगाडि। धेरै सपोर्ट र साथ आएन कसैको पनि। र अन्तिममा 1-2जनाको साथ लिएर यो काम स्टार्ट गर्नु पर्यो। फ्रन्टलाइन हिरोजहरूलाई खाना खुवाउनको लागि अहिले पनि हामी खुवाइरहेको। अब अहिले आएर कतिजना साथीहरू आबद्ध हुनुभएको छ क्लाउड फुड्समा, र क्लाउड फुडले त्यही सपोर्ट गरिरहेको नै हो। हामीले एउटा के छ भने, हाम्रो दिग्गज सेफहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु भने, कुनै भाइहरूले मेसेज पठाउनु भयो भने, कुनै हाम्रो शेफ फर्टर्निटीको कसैले हेल्प मागेर मेसेज पठाउनु भयो भने, प्लिज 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 तपाईँहरूको बानी के छ भन्दाखेरि पुरै रामायण महाभारत पुरानै पढाइदिनुहुन्छ। यदा यदा धर्मस्य ग्रामीण भावती भावती भन्नु। उनीहरूले तपाईँको रामायण सुन्नलाई होइन। तपाईँहरूको बानी के छ भन्दा तपाईँहरू चाहिँ एकोरो आफ्नो मात्र कुरा सुन्नुहुन्छ, उहाँको कुरा सुन्नुहुन्न। कमसेकम उहाँहरूको कुरा 10 मिनट सुन्न सक्ने यो इम्प्याथेटिक एयर भन्छ क्या, यो इम्प्याथेटिक एयर त्यो डेभलप गरिदिनु होला। अस्ति एउटा भाइले मलाई मेसेज पठायो, सर मसँग यति पैसा छ, लगानी गर्नु पर्यो, तपाईँको यो चाहियो, कहिले के पठाउँछ, कहिले के पठाउँछ। अरू भाइहरू छ। आई क्यान क्लियरली सी द्याट डिप्रेसन मोडमा गइरहेको अवस्था देखिरहेको छु मैले। एन्जाइटी क्रिएट भइरहेछ, होइन? सबैजना म जस्तो हुँदैन। Who come on forward, who doesn't give damn about what people thinks, who doesn't care about what people thinks, and who lives in a life in own norms. म आफ्नो नर्म्समा बाँच्छु लाइफ। Maybe I was born like that, but I have been through that phase of anxiety and depression. त्यो हिटिङ बटमलाई हिट गरेर, समुद्रको हिटिङ बटमलाई हिट गरेर बाउन्स गरेर माथि आएको मान्छे हो म। So I know how does it feels. I used to lock down myself and used to drink continuously for months, weeks. तर अहिलेको फेजमा त्यो भाइहरूमा त्यति धैर्य क्षमता, त्यति भन्न सक्ने छैन। प्लिज सुनिदिनु होला। मलाई मेसेज आइरहन्छ भाइहरूको। अहिले राति 11 बजे, 12 बजे, 1 बजे, 2 बजे आई टेन्ड टु लिसन टु देम। सुनिदिनुहोस् मात्र, सान्त्वना दिनुहोस्। हुन्छ बाबु, एउटा पोजिटिभिटी एउटा क्रिएट गरौँ। प्लिज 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 मेरो रिक्वेस्ट दिग्गज सेफहरूलाई, तपाईँको रामायण महाभारत पुराण उनीहरूले बुझ्दैन, नसुनाइदिनुहोस् प्लिज। तपाईँको रामायण महाभारत पुराण धेरै भइसक्यो है। यो अहिले हामीले यो जरुरी छैन एउटा प्लेटमा 250 ग्राम
कार्बोहाइड्रेट हुनुपर्छ, यति ग्राम प्रोटिन, यति ग्राम मिनरल्स, यति भाइटामिन्स भन्ने जरुरी छैन। अहिले उनीहरूको मेन्टल हेल्थको हामीलाई जरुरी छ। सायद तपाईँहरूलाई पनि जरुरी होला घर बस्दा बस्दा, किनभने हामी सेफ भनेको त रात दिन खट्ने मान्छे हो। 12-13 घण्टा यो हात पनि चल्छ, खुट्टा पनि चल्छ, मुख पनि चल्छ, कान पनि त्यतिकै चल्छ, हाम्रो सबै इन्द्रियहरू त्यतिकै चलिरहेको हुन्छ, खुट्टा पनि चलिरहेको हुन्छ हैन। रेस्टमा नबस्ने मान्छे हो। कतिजना साथीहरू टिकटकमा आउनु भएको छ सेफहरू। आई एम ह्याप्पी फर यु, प्लिज किप अन डुइङ द्याट, इट मेक्स यु ह्याप्पी हैन। तपाईँलाई रमाइलो हुन्छ, इन्जोय गरिरहनु भएको छ लाइफ, टिकटकमा आउनुहोस् प्लिज गर्नुहोस्। अनि अर्को एउटा रिक्वेस्ट, यो मास्टर सेफको $120 मा मेडल किनेर यो तकमा लगाएर यो तपाईको यो मास्टर सेफको लगाएर यो $120 युरोमा पाउँछ। 3 वर्ष काम गरे हुनुपर्छ, पाउँछ। वर्ल्ड मास्टर सेफ एसोसिएसन, वर्ल्ड मास्टर सेफ अर्गनाइजेसन। मैले तपाईहरु भन्दा 2 वर्ष अगाडि मैले इन्क्वायरी गराएको थिएँ इमेलमा। म तपाईलाई त इमेल फरवर्ड गर्न सक्छु, तपाईहरु हेर्न सक्नुहुन्छ। यो मेडल सेडल देखाएर सानोलाई नओच्याउनुस्। अहिलेको बेलामा $120 तिरेर तपाईको मास्टर सेफको मेडल किन्ने यो ग्यास्ट्रोनोमा किन्ने यो बाहिर गरेको संस्थाहरू तिनीहरू प्राइभेट कम्पनी हो। दे आर नट एफिलिएटेड विथ एनी प्रपर अर्गनाइजेसन। मान्छेलाई उल्लु बनाउन छोड्नुहोस्। मास्टर सेफको तकमा लगाएर झुन्डाएर €120 मा किनेर 120 युरोमा अरे बाबा घरमा एउटा किचन सेटअप गर्नुस् न, त्यहाँबाट डेलिभरी सुरु गर्नुस्, परिवारलाई इन्गेज गर्नुस्। क्लाउड फुड चाहिँ डेलिभरी गरिदिन्छ तपाईको, विल प्रमोट यु। €120 इज इट अ जोक? अनि के प्रोत्साहन गरिरहनु भएको छ? €120 मा किन्नुस्, तकमा किन्नुस्, मेडल किन्नुस्। कुनै ठुलोमा गएर भन्यो भनेदेखि होच्याउनी, तँलाई के थाहा छ, के थाहा छ? अरे बाबा संसारको खाना कहाँ पुगिसक्यो यार। मनिकुलर ग्यास्ट्रोनोमीमा भइसक्यो, तपाईको सुविड कुकिङ भइसक्यो। यी बुढाहरू अझ पनि त्यही चिकन आलाकिङ जुन बोरिसले लिएर आयो, जुन नेपालमा पहिला रोयल होटल खोल्दा त्यही होटलमै अड्केर बसेको छ। बाबा तिमीहरू कति वर्ष भयो रेन्जमा नबसेको? कुरा गर्न गयो भने खालि रामायण महाभारत पुराणको कुरा सुनाछ। अध्यक्ष महोदय आफै वैराग्यपनमा जानु भएको छ संगठनको। उहाँलाई काउन्सिलिङ गर्ने बेला भएको छ अहिले। त्यसले गर्दाखेरि अहिले हाम्रो जुनियर्सहरू जो काठमाडौँमा रेन्ट तिरेर, जो काठमाडौँमा दुःख गरेर दुःख सुख गरेछन् नि, उहाँहरूलाई सपोर्ट गरौँ। राम्रो परिवारबाट आएको, कुलिनरी आर्ट्स पढेर आएको सेफ भाइहरू छन्, काठमाडौँमा स्ट्राङ्गल्ड भएर बसेका छन्, आफ्नो काममा फर्किन पाएको छैनन्। कतिजनाहरू छन्, कतिजनाले यहाँ बिचरा आफ्नो मनको कुरा पाक्नु पाएको छैन। सुनौ कुरा उनीहरूको। रेस्टुरेन्टको ओनरहरू त सबैजना त्यति दिलदार, त्यति राम्रो हुन्छ भन्ने म ग्यारेन्टी दिन सक्दिनँ। राम्रो पनि छन्, सपोर्टिभ पनि छन्। जस्तै हाम्रो एसटिओ क्याफेको सुजनजी हुनुहुन्छ, हि सपोर्टेड हिज स्टाफ। क्लाउड फुड सुरु गर्ने बेलामा आऊ बाबु गर, तिमीहरू गर। यस्तो कमै हुन्छन्। यहाँ धेरै प्रोटोकल्सहरू हुन्छ, यसको प्रोटोकल। अहिले यो बेला प्रोटोकल एसओपीजहरू भन्दा पनि अहिले हाम्रो मेन्टल हेल्थ इम्पोर्टेन्ट छ। एउटा कुरा के बुझ्नुहोस् भनेदेखि, कन्फिडेन्स भनेको एउटा कुरा हो, धेरै भयो भने ओभर कन्फिडेन्स हुन्छ। तर वेन यु कम्बाइन कन्फिडेन्स एन इक्वल एमाउन्ट विथ कम्पिटेन्सी, कन्फिडेन्स र कम्पिटेन्सी भन्ने दुईटा कुरा चाहिँ इक्वल एमाउन्टमा गयो भने चाहिँ द्याट पर्सन विल टच दि पिक अफ द माउन्ट एभरेस्ट। तपाईँ गगन चुम्न सक्नुहुन्छ। आत्मविश्वास, आत्मनिर्भरता, पोजिटिभ थिङ्किङ मात्र भनेर केही पनि हुँदैन। सुन्नुहोस्। सायद हाम्रो कल्चरै त्यस्तो भयो होला। हामी बच्चा बेलामा जान्थ्यौँ, आमा बाउको जान्थ्यौँ, बुवा यो भने के हो, आमा यो भने के हो, क्वेसन धेरै गरेर पनि कति कराएर धेरै नकरा भनेर गाली गरिदिएपछि त्यहीँबाट सुरु भइसक्यो फियर। अनि धेरै केही कुरा गऱ्यो भने बाबु भूत आउँछ, पुलिसले समातेर लान्छ। जस्तै म जस्तो दारी जुङ्गा भएको मान्छे भने मैले भोगेको छु मेडिकलमा जाँदा। दारी जुङ्गा पाल्ने, कपालमा पाल्ने मान्छे गएर यसरी बस्दाखेरि मेडिकलतिर जाँदाखेरि बच्चा रोएर बेलामा आमाहरूले बाबु अङ्कलले लिएर जान्छ, तिमीलाई अङ्कलले लिएर जान्छ, बाबु अङ्कलले लिएर जान्छ। मै परेको छु 2-3 चोटि। बच्चादेखि नै हामी त्यो साइकोलोजिकली मानसिकता राखेको, दिमागमा राखेको हुनाले हामी कसरी फाइट गर्छौँ भने बाबा यो परिस्थितिमा हाउ विल वी सर्भाइभ? बच्चादेखि नै हाम्रो त्यो मेन्टालिटी ग्रोथ। एउटा बच्चाको क्वेसन गर्दाखेरि
चुप्लाएर बस भन्ने एउटा हामीले चुप्लाएर बस भन्ने एउटा मानसिकतामा पुर्याइसकेको हो। अहिले त्यो बच्चाहरूले कसरी खोलेर भन्ने, मलाई राति 1-2 बजे आउँछ सहर भनेर म सुन्छु, तपाईँहरू पनि सुनिदिनुहोस्। तर प्लिज यो रामायण महाभारत पुराण यो कुलिनरीको टेक्निकल टर्म्सहरू सायद तपाईँहरूभन्दा मेरो खतरा होला। टेक्निकल टर्म्स कुरा गर्ने हो भने अपडेटेड म होला सायद, हरेक दिन 2 घण्टा म अपडेट भइरहेको हुन्छु संसारमा के भइरहेछ भन्ने कुरा। यो मास्टर सेफ यो मिचेलिन स्टारतिर नलागौँ। अहिले हाम्रो फ्रेटर्निटीको ज्यान बचाउँ हजुर, विच इज मोर इम्पोर्टेन्ट। अहिले त केही पनि भएको छैन, सेकेन्ड वेभ आउँदैछ। धेरैजना डिप्रेसनमा जान्छन्, धेरैजना एन्जाइटीमा जान्छन्। उनीहरूलाई इन्गेज कसरी गराउने, हाउ क्यान वी हेल्प देम, द्याट इज इम्पोर्टेन्ट। यो इम्पोर्टेन्ट छैन तपाईँको अहिले टेक्निकलिटिज इम्पोर्टेन्ट छैन, तपाईँको नलेज देखाउने बेला होइन क्या, तपाईँको हाउ यु सपोर्ट देम। अहिले हामीले एकअर्कालाई हेल्प गरेर हाउ वी क्यान सस्टेन, द्याट इज इम्पोर्टेन्ट। प्रफिट भनेको पछि आउँदै गर्छ, यो वर्ष सस्टेन गरौँ न, एकअर्कालाई सपोर्ट गरौँ न, हाउ वी क्यान हेल्प, द्याट इज मोर इम्पोर्टेन्ट। हाम्रो इन्डस्ट्रीले त बिर्सिसक्यो सेफहरूलाई, सेफहरू खाली बस्ने मान्छे होइन, कुकुर बस्ने बिर्सिसक्यो सेफहरू। हु केयर्स, काले गए गोरे आउँछ, सिधै त्यही हो होइन। काले गए गोरे आउँछ, यो नभए भोलि त्यो आउँछ, बेरोजगार बसेको छ भोलि एउटालाई भनेर आउँछ, कम तलब दियो भने बोलाएर आउँछ। दिस इज एक्ज्याक्टली वाट्स गोना ह्यापन। तर फ्याक्ट इज आवर फर्टिनिटी इज सफरिङ, आवर फर्टिनिटी इज सफरिङ, आवर फर्टिनिटी निड्स अ हेल्प। हाम्रो मात्र नभएर सबैजना, स्टोरवर्डिङ डिपार्टमेन्टदेखि लिएर कोमी 3 देखि लिएर कोमी 1 को लेभलसम्मको केटाहरूको सोच्नुहोस्। गाउँ गएर खेतीपाती गर्ने, गाउँ गएर खेतमा काम गरिरह होला, आफ्नो घरमा बसिरह होला, मेबी दे आर फाइन। काठमाडौँमा बसेकोहरू के भइरह होला, कुनै ठुल्ठुलो सहरमा बसिरह के भयो होला। इन्डस्ट्री इज कोल्याप्सिङ। रेस्टुरेन्ट्सहरूले डेलिभरी र टेकआउट त सुरु गर्यो होइन, तर सुरु गरे पनि मान्छे आउनेवाला छैन, दे आर स्केर्ड। सङ्क्रमण त बढी नै रहेछ, पिपल आर वरिड। सेनिटाइजेसन भएको छ कि छैन, त्यो भएको छ कि छैन, यो कुरा छ कि छैन, पिपल आर स्केर्ड होइन। फेरि एउटा कुरा सेफरले बुझ्नुहोस् है, म तपाईँलाई क्लियरली भनिदिन्छु, यो लकडाउनको बेलामा यस्तो यस्तो ग्रुपहरू बनिसकेका छ, होम सेफहरू यस्तो खतरा निक्लिया छ है। त्यो 2-3 वर्ष त्यो प्यान चलाएर म खतरा भनेर चाहिँ नबसौँ, सिकिसके, सबै पढे लेखेका छन्, यहाँ विदेश बसेर आएका छन्। विदेश बस्दाखेरि विदेशमा रेस्टुरेन्टमा काम गरेका छन्, चिकन चिल्ली बनाउन घरमा जानिसके, युट्युब हेरेर मोमो बनाउन जानिसके, पिज्जा बनाउन जानिसके, बेकिङ गर्न जानिसके, धेरैवटा कुरा जानिसके, धेरैवटा कुरामा मास्टर गरिसके। अब बुझिसके घरमा उनीहरूले यो कुरा गर्न सकिँदो रहेछ भनेर। होम सेफ, त्यही भएर एउटा कुरा याद राख्नुहोस्, प्रोफेसनल सेफ र को जतिको भ्यालु आजकल संसारमा पर्सनल सेफले पनि पाउन थालिसकेका छ होइन। नाइजेलाको नाम त सुन्नुभयो होला, सी इज अ सेलिब्रिटी सेफ, सी इज अ पर्सनल सेफ। पर्सनल सेफ आर अल्सो अ गुड सेफ, भ्यालिड पाइसकेका छ। घरमा बसेर ग्रुप छ, अहिले ग्रुपमा हेर्नुहोस् न कस्तो कस्तो खाना बनाउन थालिसकेको छ मान्छेले घरमा बसेर। सो आई थिङ्क इट्स टाइम टु सपोर्ट। मेरो भनाइ यति मात्र हो, अलिकति कम्प्यासन जगो, करुणा, मुटुमा अलिकति करुणा ल्याऊ हो, आफ्नो बारे सोच्नुपर्छ। सही कुरा। म ती भाइ बहिनीहरूलाई, ती साथीहरूलाई, म फर्टिनिटीलाई के भन्न चाहन्छु भने, तपाईहरू आफ्नो लागि स्वार्थी हुनुहोस्। स्वार्थी हुने 2टा तरिका छ हेर्नुहोस् है। एउटा स्वार्थी भनेको दुनियाँलाई मारेर, दुनियाँलाई दुःख दिएर, दुनियाँलाई सताएर, दुनियाँको शराब खाने स्वार्थी होइन। स्वार्थी भनेको आफ्नो हेल्थको लागि, आफ्नो मेन्टल हेल्थको लागि, आफ्नो लागि र दुनियाँलाई दुःख नदिकन, दुनियाँलाई नसताइकन दिने स्वार्थी हुनुहोस्। थिङ्क अबाउट द्याट। स्वार्थी हुनुहोस् आफ्नो वेलबिङको लागि, तर अरूलाई दुःख दिएर होइन, अरूलाई मारेर होइन, त्यसको लागि स्वार्थी हुनुहोस्। हेर्नुहोस्, आफू भलो त जगत भलो। आफू भलो भयो भने संसारलाई पनि भलो हुन्छ। सिम्पल कुरा त्यही हो। र म दिग्गज सेफहरूलाई के हो, तपाईँहरू कहाँ लुकेर बसिरहनु भएको छ भने, कहाँ लुकेर बस्नु भएको छ तपाईँहरू? दिग्गज सेफहरू कहाँ लुकेर बस्नु भएको छ?
कुन दुलोमा लुकेर बस्नु भएको छ? तपाईँको मेडल सेडल तपाईँ घाममा सुकाइदिनुहोस्, चाहिँदैन तपाईँको तकमा सकमा मेडल। अहिले कहाँ गए संस्थानहरू सङ्गठनहरू, कहाँ गए? यो बेला मेम्बरसिप फिस लिने, लेबी लिने बेला चाहिँ लिने, खै अहिले जरुरी त अहिले छ नि, होइन? जरुरत अहिले होइन। मेम्बर बन्ने बेला मेम्बर, वार्षिक रिन्यू गर्ने बेला रिन्यू गर्ने, खै त अहिले पराए बेला खै? कहाँ हुनुहुन्छ तपाईँहरू? हे भगवान, मैले तपाईँ नेताहरूलाई मैले के अरे नेताहरूलाई होइन, मैले मेरो सेफहरूलाई मैले भनिदिएको छु, यहाँ दिग्गज सेफहरूलाई, कतिजना यहाँ नेतागिरी गर्दै हुनुहुन्छ। तपाईँहरू नेतागिरी गर्दै हुनुहुन्छ नि, तपाईँहरूको नेतागिरी होइन झार्छन् केटाहरूले चाँडै। यङ सेफहरू तपाईँहरूभन्दा धेरै ट्यालेन्टेड भइसकेका छन्, तपाईँहरूभन्दा वेल एजुकेटेड छन्। दे हेभ स्पेन्ड मोर मनी इन देयर एजुकेसन। बाहिर गएर एक्सपोजर पाइसकेका छन्। तपाईँहरू त्यही चिकन आला किङ त्यसमै अड्केर बस्नुहोस्, बुझ्नु? वर्ल्डको टप 50 सेन्ट प्यालेटिनो रेस्टुरेन्टमा काम गर्ने सेफहरू आज हामीले नेपालबाट प्रड्युस गरेर पठाएका छौँ। तपाईँलाई थाहा छ सेन्ट पेलेग्रिनो टप 50 रेस्टुरेन्ट के भनेको? दिग्गज सेफहरू। सेमन यु दुलोबाट निस्किनुहोस्, बाहिर आउनुहोस्, नेतृत्व लिनुहोस्। सक्नु हुँदैन, नेतृत्व लिन सक्नु हुँदैन भने ह्यान्डओभर गर्नुहोस्। छन् युवा पङ्क्तिहरू उभिएर बसेका छन् आफ्नो सेफहरूलाई के गर्नको लागि। जातीयताको नाममा सङ्गठनमा चलफल हटाउनुहोस्। यहाँ मेन कुरा के हो भन्दाखेरि तपाईहरूले हाम्रो सङ्गठनमा पनि राजनीति घुसाइसक्नु भएको छ है। पोलिटिक्स नल्याउनुहोस्, नेतागिरी नल्याउनुहोस्। ल्याउनु भयो भने झार्नको लागि सबैभन्दा पहिला नेतृत्व मै गर्छु तपाईँहरूलाई झार्नको लागि। पोलिटिक्स छिरिसकेको छ है सङ्गठनमा, जातीयवाद छिरिसकेको छ। हेल्प गरा खै परेकोहरूलाई। अझै जरुरी छ बाबा, सुन्नु न यार, 10 मिनट सुनिदिनु न केटाहरूलाई के भइरहेछ। घरमा उनीहरू गुम्सेर बसेर के भइरहेको होला? क्यान यु इमेजिन द्याट? कसले बोलाएछन् यी सेफहरूको लागि? कसले बोलाएछन् हाम्रो स्टुवार्डहरूको लागि? कसले बोलाएछन् कोमी 1 कोमी 2 कोमी 3 को लागि? डेमी सेफ्टी पार्टीको लागि कसले बोलाएछन्? इन्स्टिट्युसनहरू भने त के हो? निकाल्ने हो, गर्ने हो, पैसा छाप्ने हो। एउटा दुइटा होला, अलि हातमा गनेर मिल्ने, अलिकति ठाउँमा पुऱ्याएको। इन्स्टिट्युसन भने त के हो? पैसा लिने हो, बाबु पैसा ल्याऊ, आऊ बाबु पैसा ल्याऊ, आऊ आऊ बाहिर पठाउँछु पैसा ल्याऊ भन्ने हो। एउटा स्टुडेन्ट मात्र देखाएको छु मैले, इन्स्टिट्युट मात्र एउटा मात्र थाहा छ मलाई, जसले अलिकति राम्रो काम गरिरहेको केही वर्षदेखि। यहाँ त सबैजना है बाबु पैसा ल्याऊ भन्ने हो। अनि कुन देशमा एउटा अफिस पनि हुँदैन फेरि त्यो संस्थाको? कुन देशमा एउटा अफिस पनि, प्रपर अफिस पनि हुँदैन? यहाँ त्यो नाममा कति न नाम चाहिँ यहाँ भयङ्कर राखेर लोगो राखेर पैसा उठाइरहेछन् कुलिनरी आर्ट्सको स्टुडेन्टसँग। यहाँ बाहिर जाने नाममा सरकारले, अस्ट्रेलियन गभर्मेन्टले तोकेको भन्दा, बाहिर तोकेको भन्दा पैसा लिइरहेछन् 30% धेरै पुङ्गे बनाइरहेछन्। यहाँ लुट्न बसेका छौँ कि हामी? यहाँ लुट्न। यहाँ we are simply here to rip off our own people. आजको परिवेशमा we are creating highly capable, highly competent chefs from Nepal because they are hardworking, they are honest, they are trustworthy, and plus they don't restrict in time. They don't say no. That's our culture. Our culture ma no bhani chalan chaina. We don't have a culture of saying no. And there's a lot of people who are not like emotions like me, who are not emotional like me. जसले गएर चिच्याइदिन्छ, कराइदिन्छ, गाली गरिदिन्छ, यसरी फेसबुकमा लाइभ आइदिन्छ, उसलाई भनिदिन्छ। मतलब छैन, मलाई केही पनि मतलब छैन। न मलाई तपाईसँग के लिनु छ, न मलाई के दिनु छ तपाईहरु दिग्गजहरुसँग। तपाईले के नै दिनु भएको छ र? तपाईहरु एक्जिक्युटिभ शेफ हुँदाखेरि, तपाईहरु 5 स्टार होटलमा एक्जिक्युटिभ शेफ हुँदाखेरि खै के गर्नुभयो भने नेपाली मेनु क्या सेट गर्नु? नेपाली खानाको प्रवर्धन सक्नु भयो 30 लाख रुपैयाँ नेपाली खानाको प्रवर्धनमा। के गर्नुभयो? स्पेलिङ एरर भएको मिस्टेक, रेसिपी एरर भएको किताब छाप्नु भयो।
दिग्गजलाई बोलाउनु भयो, जसले नेपालको पहिला जसले किताब छापेर बोलाउनु भयो, सोचिदिनुहोस्। यो पोजिटिभ थिङ्किङ, सकारात्मक सोच, घाममा सुकाइदिनुहोस्, आउनुहोस्, सडकमा आउनुहोस्। त्यही भएर विद्यार्थीसँग पैसा लिने बेला लिने, बाहिर पठाउने बेला दुःख पाउने धेरै काम भइरहेछ। हेर्नु सर, दिग्गज सेफहरूलाई पनि बोलाएर गरेर एउटा विदेशमा एउटा सेफ्टी पार्टीको लेभलमा नपुगेको हैन मान्छेहरू आएर नेपालको सेफहरू जो चाहिँ यति वर्षदेखि मेहनत उल्टो सिकाउन खोज्छन्, जसलाई बुचरिङको ब पनि थाहा छैन भने बाबा, यो रिप्सको पछाडि एउटा 1 2 3 4 वटा घर के अरे गनेपछि ल्याम्पको त्यहाँबाट काटेपछि चाहिँ रिप्स निस्किन्छ भन्ने पनि थाहा छैनन्। यस्ता बुचरी नजानेकाहरूले चाहिँ यहाँ आएर चाहिँ उल्टो नेपालमा आएर नेपाली सेफालाई सिकाउनु खोज्छन्। त्यो पनि को हजुर सर भने हाम्रो चाहिँ नेपाली इन्स्टिट्युटहरू नै हुन्। सेमनस साथी हो, यो घडीमा वी हेभ टु सपोर्ट इच अदर। हाम्रो फ्रेटर्निटी, हस्पिटल इन्डस्ट्री, कुलिनरी आर्ट्स, हाम्रो किचनको साथीभाइहरू कतिजना कुन अवस्थामा छ, हाम्रो संस्थाले के बुझेको छ, मेम्बर्सहरूको हालत के बुझेको छ, संस्थाले के पनि गर्नेवाला छ। दिग्गजहरू त खालि त्यो रामायण महाभारत यदा यदा धर्मस्य ग्रामीण भवते भावतु अभ्युत्थानमा धर्मस्य भनेको छ हैन। 4 वटा वेदको कुरा गरेका छन्, ऋग्वेदको कुरा गरेका छन्, यजुर्वेदको कुरा गरेका छन् हैन, बसेका छन्। महाभारतमा कसले के गर्यो, रामायणमा कसले के गर्यो, छोडिदिनुहोस् यिनीहरू। नमस्कार हजुर, प्लिज बिन्ती, यो रामायण महाभारत पाठ गर्न छोड्नुहोस्। अलिकति मुख बन्द गरेर यो कान चाहिँ खुल्ला हुन्छ। भगवान्ले एउटा मुख दिएको बोल्नको लागि, कान दुईटा दिएको सुन्नको लागि हो। सुन्नुहोस्, दुईटा कान सुन्नुहोस्, सुन्नुलाई दियो। मुख एउटा दिएको कारण त्यो हो, दुईटा कान दिएको सुन्नुहोस्, कहाँदेखि धेरै सुन्नुहोस् भनेर। यो सुन्नुहोस्, कति मर्ममा परिरह होला, कति सप्रेस भइरह होला। हाम्रो सङ्गठनले के डाटाबेस निकाल्न सक्दैन, हाम्रो सेफर कहाँ गएको छ फोन हान्न सक्दैन। मेम्बरसिपको फी चाहिँ हरेक वर्ष चाहिँ उ गर्ने, अनि यो बेला चाहिँ के पनि नबुझ्ने। धन्यवाद सेफहरू, तपाईँहरूको रामायण महाभारत घाममा सुकाइदिनुहोस्। प्लिज लिसन टु देम। अहिले मेन्टल हेल्थको इज भेरी इम्पोर्टेन्ट इस्यु सबै इन्डस्ट्रीमा, स्पेसली हाम्रो फ्रेटर्निटीमा। हामी खाली बस्ने मान्छे होइन, हात खुट्टा 12 घन्टा चलाएर नि मान्छे हो होइन। त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ कस्तो हुन्छ खाली बस्नु पर्यो भने, हाउ वी सफर। त्यही भएर मलाई चाहिएन, मलाई यस्तो सङ्गठन पनि चाहिएन, यस्तो दिग्गज सेफ पनि चाहिएन। तपाईँलाई भोलिपल्ट भेट्यो भनेदेखि ढोक्दा पनि ढोक्दिनँ, नमस्कार पनि भन्दिनँ, केही पनि भन्दिनँ। तपाईँलाई कोरोनाले नाङ्गे बनाएछ, नाङ्गे झार, स्ट्रिप डाउन नेकेड फ्रम टप टु बटम। देखिहाल्यो नि तपाईँहरूको कोरोनामा कन्फिडेन्स लेभल इज 0, कम्पिटेन्सी इज 0। क्राइसिस म्यानेजमेन्टमा के गर्ने केही पनि थाहा नै छैन। मेडल झुन्डाएर बस्नुहोस्, मेडल झुन्डाएर आरे घाटामा पनि त्यो मेडल लिएर जानुहोस्। अनि अझ प्रोत्साहन गर्नुहोस्, 120 युरो डलरमा चाहिँ मास्टर सेफको मेडल किन्नुहोस्। अनि त्यही मेडल किनेको मेडलहरू चाहिँ जुन विद्यार्थी जुन संस्थामा पढेको छ त्यसलाई बुस्ट गर्नुहोस्। अझ यहाँ पढेको मेरो विद्यार्थी लिएर मास्टर सेफ 120 युरो डलरमा किनेको, वाह रे वाह, हे भगवान, हे भगवान। जो दिखता है वो बिकता है भाई, जो दिखता है वो बिकता है। सल्युट छ हाम्रो नेपालको। मेडल किनेर विद्यार्थीको फोटो झुन्डाएर विद्यार्थी तान्ने मेडल 120 युरोमा, सल्युट छ। मास्टर सेफको मेडलको प्राइस 120, 3 वर्ष वर्क एक्सपिरियन्स। आजभन्दा 2 वर्ष अगाडि मैले एप्लाई गरे हो, पाएको पनि पछि लाग्यो किनेको मेडल के लाउने भनेर। त्यही साथीहरूले 2 वर्षपछि आएर यही मेडललाई बेच्न प्रोत्साहन गरिरहनु भएको छ। हे भगवान, 120 युरो डलरमा त घरमा किचन सेटअप गरेर डेलिभरी गर्यो भने बाबा खाना पुग्छ के, मेडलले खाना पुग्दैन भाइ है। त्यही भएर यो बेलामा प्लिज सक्दो साथीभाइहरूले लेट्स सपोर्ट इच अदर। अहिले यो बेलामा हामीले कन्दामा कन्दा दिनु छ। वी निड टु हेभ अ इम्पेथेटिक एयर, करुणा जगाउँ, कम्प्यासन जगाउँ। द्याट इज भेरी भाइटल, भेरी भेरी इम्पोर्टेन्ट। अहिलेको समयमा महत्त्वपूर्ण कुरा त्यही हो,
एकअर्कालाई सुनौँ है। कोही कुरा गर्न आउँदाखेरि हाम्रो दिग्गजहरू टेक्निकलिटीले ढाल्न खोज्छन्, यो त्यो भनेर। त्यो होइन। अहिले सुन्नुहोस् होइन। तपाईँलाई थाहा छ, फेरि म तपाईँहरूको अगाडि उभिएर बोल्नु पऱ्यो, तपाईँ बोल्न सक्नुहुन्न। राजनीति नघुसाउनुहोस् हाम्रो संस्थामा, नेता नबन्नुहोस्। तपाईँहरू जुन दिन नेता बन्न खोज्नुहुन्छ नि, यो सबै युथ सेफहरू अबको 20 वर्षपछि जुन हाम्रो नेपालको कुलिनरीको फाटोलाई जसले संसारमा चिनाउँछ नि, तिनीहरूलाई लिएर अघि मै बढ्छु, नेतृत्व मै गर्छु, त्यो पनि पोलिटिक्स नगरिकन। आई विल रिप्रेजेन्ट देम। तपाईँहरू बुढो हुनुभयो, रिटायर हुनु न यार, लिजेन्ड भएर बस्नुहोस् न। अहिलेको समयमा तपाईँलाई उदाहरण दिन्छु, मिथुन चक्रवर्ती आफ्नो पालाको खतरा डान्सर थियो होला, तर अहिले उसले शाहिद कपुरसँग डान्स गरेर भ्याउँदैन। अहिले मिथुन चक्रवर्तीले अहिले ऋतिक रोशनसँग भ्याउँदैन। अहिले ऋतिक रोशनले पनि अहिले टाइगर श्रफसँग भ्याउँदैन। तर उनीहरूले के बुझ्यो? हाउ टु बी लिजेन्ड। उनीहरूको कलालाई रेस्पेक्ट गर्यो, उनीहरूको ट्यालेन्टलाई रेस्पेक्ट गर्यो। तपाईँहरू त के हुन्छ होइन, ब्याम्बो जेट चढेर आर्यघाट जाने बेला भइसक्यो। ब्याम्बो जेट चढेर होइन, ब्याम्बो जेट जम्बो जेट त धेरै चढ्नु भयो, ब्याम्बो जेट चढेर जाने बेला भइसक्यो धेरै सेफहरूको। त्यो बेला पनि अझै कम्पिटिसन गरिरहनु भएको छ यङहरूसँग। संसारको कस्तो कस्तो ठाउँमा काम गरेर आइसक्यो बाबा। लिजेन्ड भएर बस्नुहोस् न, लिजेन्ड भएर बस्नु सिक्नुहोस्। मिथुन चक्रवर्ती डान्स डान्समा क्या बात गर्छ। डान्स गर्ने उसले भ्याउँदैन त्यहाँ केटाहरूसँग, तर उसले उसलाई मान्छ नि। द्याट्स हाउ इट लिजेन्ड। उसको टाइममा उसले के गर्यो, उसलाई माने नि। अहिले तपाईँ कम्पिटिसन गर्न खोज्नुहुन्छ अहिलेको यङहरूसँग? हिम्मत छ? यु विल फेल लाइक दिस, यु विल फेल लाइक दिस। रेन्ज नसमात्दा कति भयो? प्यान नसमात्दा कति भयो? प्यान नसमातेको कति भयो? रेन्ज नसमात्दा कति भयो? दिग्गज सेफहरू कति वर्ष भयो? थ्योरिटिकली भ्याउनुहुन्छ अहिले केटाहरूलाई? एक वर्ष बिहान 9 बजीदेखि बेलुका 6 बजीसम्म थ्योरी पढ्छन्, ट्रेनिङ गर्छन्, बाहिर गएर काम गर्छन्, मोलिकुलर ग्यास्ट्रोनोमी गरेर सिकिसके, सुपिच सिकिसके। अनि तपाईँहरूलाई यङहरूसँग कम्पिटिसन गर्ने यार प्रोत्साहन गर्नुहोस् न। नेपालको कुलिनरी के अरे नेपालको चाहिँ नेपाली फुड ग्यास्ट्रोनोमी माथि जान्छ भने त्यत्तिकै जान्छ माथि, यसरी जान्छ माथि। उनीहरूलाई प्रोत्साहन गरेर जान्छ। उनीहरू नआइकन केही पनि हुँदैन। के प्लेटमा तरुल र चुक राखेर नेपाली खाना माथि जान्छ? दुईटा तरुल उसिनेर राखेर चुक राखेर त्यो त 12 वर्षको बच्चाले पनि गरिदिन्छ। कुरा गर्नुहुन्छ यार, हाँस उठ्छ मलाई अहिले यो बेला। एनिवेज यो बेला अहिले कन्फिडेन्स लेभल बुस्ट गरौँ, कम्पिटेन्सी बुस्ट गरौँ। रिमेम्बर वान थिङ, कन्फिडेन्स एन्ड कम्पिटेन्सी दुईटा कुरालाई बुस्ट गरौँ। आई एम अलवेज देयर टु लिसन टु यु। मसँग अरू सेफहरू पनि हुनुहुन्छ तपाईँहरूलाई सुन्नको लागि। लेट्स लिसन टु देम, लेट्स हियर देम, जस्ट लिसन टु देम। उहाँहरूलाई सुन्नुहोस्, उहाँलाई कसरी हेल्प गर्न सकिन्छ गर्नुहोस्। कसैलाई त्यो मेडल देखाएर 120 युरोमा किनेको मेडल देखाएर घृणित नतुलाउनुहोस्, ननिच्याउनुहोस्, ह्युमिलेसनमा नलानुहोस्। सबैको मनोबल बढो हुँदैन। सबैजना सेफ सन्दीप खत्री जस्तो हुँदैन, बौला पागल हुँदैन, चिच्याइदिन्छ, कराइदिन्छ होइन, मनको भडास निकालिदिन्छ। यो मान्छे आत्महत्या गरेर मर्दैन कहिले पनि। सबैजना म जस्तो हुँदैन। त्यही भएर प्लिज रिक्वेस्ट मेरो सबै सम्पूर्ण साथीहरूलाई, हाम्रो जुनियर्सहरूलाई, हाम्रो साथीहरूलाई, हाम्रो कलिग्सहरूलाई हेल्प चाहिएको छ। आर्थिक अवस्थाको हेल्प होइन होला, करुणाको हेल्प चाहिएको छ, कम्प्यासनको हेल्प चाहिएको छ। उहाँले तपाईँसँग ऋण मागिरहनु भएको छ, पैसाको ऋण होइन, इम्प्याथीको ऋण, सद्भावको ऋण, सद्भावनाको ऋण, करुणाको ऋण। करुणा त दिन सक्नुहुन्छ नि। तपाईँको ब्याङ्क ब्यालेन्सबाट घट्दैन, तपाईँको एसएमएसमा आउँदैन यति बिन डेबिटेड यति क्रेडिटेड भनेर आउनेवाला छैन। प्लिज मेरो बिन्ती छ, यति ऋण दिन सिक्नुहोस् एउटा करुणा हाम्रो फर्टिलिटीलाई। यति गऱ्यो भने हामी पनि बाँच्छौँ, भोलिको पुस्ताहरूले हामीलाई पनि चिन्छन् है, र उहाँहरू पनि अघि बढ्नुहुन्छ। धन्यवाद सुनिदिनु भएकोमा र
म यति भन्न चाहन्छु, प्लिज यो रामायण महाभारत पढाउनु छोडिदिनुहोस्। अहिले सेफहरूलाई चाहिँ जुनियर कुकहरूलाई सपोर्ट गरौँ। हाउ क्यान सपोर्ट देम, त्यति मात्र। म आएको कारण के, मलाई कोहीसँग आक्रोश पोख्नु पनि छैन, कोही पनि छैन। भन्दै मनको कुरा भन्दै हल्का भयो, आनन्द भयो। अब बेलुका आनन्दले निन्द्रा लाग्छ, मजाले एक थाल भात खान्छु, चिया खाइरहेको छु, मजाले सुत्छु, आनन्द। नो डिप्रेसन, नो एन्जाइटी, नथिङ, सक्यो कुरा। वान मोर रिक्वेस्ट लास्ट, लेट्स सपोर्ट आवर फ्रेटर्निटी, काँधमा काँध राखेर। धन्यवाद, थ्याङ्क यू भेरी मच सुनिदिनु भएकोमा।